जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञान, जीवन विज्ञान। यो संसार पूर्णताले भरिएको छ। पूर्णताको अर्थ जे छ पुरा पुरा छ। हामी भगवानसँग माग्छौँ, हे भगवान मलाई यो पुगेन, यो देऊ, यो भएन, यो चाहियो, यो व्यवस्था बिग्रियो, यसरी बनाइदेऊ। हामी मन्दिर जान्छौँ या घरमै पूजा गर्छौँ, त्यसको विशेष उद्देश्य हुन्छ भगवानसँग केही प्राप्त गर्न चाहन्छौँ। भगवान शान्ति भएन, अलिकति शान्ति देऊ, सम्पत्ति भएन, सम्पत्ति देऊ, यो भएन, ऊ भएन, भएन, अभाव भयो र यो ल्याऊ भनेर माग्छौँ। र माग्यो भने पाइन्छ है, भगवानसँग माग्नुपर्छ भन्छ। तर रमाइलो कुरा के छ भने भगवानले त पुरा दिएको छ, कुनै चिजको कमी गरेकै छैन। यो जगत पूर्ण छ, जे चाह्यो त्यही छ। लिन मैले त्यो मेरो कुरा हो, मैले आफूले लिनुपर्छ कि भगवानले दिइरहेको कुरा नलिने, त्यसपछिबाट भगवानसँग ल्याऊ भनेर माग्नु त अचम्म आउँछ नि। एउटा माछा नदीमा डुबेको छ, खेलिरहेको छ। अब नदीमा भित्र रहेको माछाले हे भगवान पानी मलाई ल्याऊ भनेर माग्यो भने के हुन्छ? अचम्म लाग्छ। जो पानीमै डुब्या छ उसले फेरि पानी मागिरहेको छ। अब भगवानले कुन पानी दिने हो? अब त्यस्तै हो, हामीसँग नभएको केही पनि छैन, हामीले प्रयोग नगरेको मात्रै हो। हेर्नुहोस् त, यति धेरै हामीलाई अक्सिजन नभए हुँदैन, यति धेरै अक्सिजन छ। एकैछिन श्वास फेर्न नपाए हामी मर्छौँ, थाहा छ, नभए हुँदैन। ईश्वरले यति धेरै अक्सिजन दियो कि कहिल्यै पनि अक्सिजन लिएर सकिँदैन। यो जगतको अक्सिजन कहिल्यै सकिँदैन। कति धेरै दिएको होला। अनि मैले हावा नलिने, श्वास रोक्ने, अनि भगवानलाई अक्सिजन देऊ भनेर हुन्छ र? पुरा छ यहाँ, के छैन? एउटा फुल फुले पुग्थ्यो, यहाँ हजारौं प्रजातिका फुल, हजारौंले पनि के होला, कति होला अनगिन्ती प्रजातिहरू, गणनै साध्य नलाग्ने त्यति धेरै प्रजातिका, त्यति धेरै रङका फुलहरू छन्। एउटा स्वादको खानेकुरा भए पुग्थ्यो, अनगिन्ती स्वादहरू, कति स्वाद, हिसाबै छैन। विभिन्न स्वादका खानेकुराहरू छन्। एउटा रङ भए पुग्थ्यो, कति धेरै रङहरू छन्। कति सुन्दर छ यो जगत। ईश्वरले अलिकति पनि कमी कहीँ गरेकै छैन। उसको व्यवस्थामा कमी छँदै छैन, पुरै पूर्ण छ र कसैलाई पनि अभाव हुनै दिँदैन। कहीँ कोही अभाव हुँदैन। जङ्गलका बोट बिरुवाहरू, कुनै बिरुवाहरू पहाडको टाकुरामा छन्, पहाडको चुचुरोमा रुख उम्रिएको छ। कसले पुर्याउँछ त्यहाँ पानी? तर आजसम्म पानी कम भएको कारणले पहाडका टुप्पाका रुखहरू सबै मरेछन् रे भनेर हामीले कहीँ सुनेका छैन। पानी वितरणको कस्तो राम्रो व्यवस्था होला। जहाँ चाहिन्छ त्यहाँ पानी पुर्याइदिएको छ। त्यो पहाडको छुचुरोमा भएको बिरुवाले प्रशस्त मात्रामा पानी पाउँछ। व्यवस्था उसको, अभाव छैन। के कुन
पहाडकुमा भएको कुन चाहिँ रुखले भगवानलाई प्रार्थना गर्यो, ए भगवान मलाई पानी देऊ भनेर माग्यो र? ईश्वर त नमागिदिन्छ, माग्नै पर्दैन। हाम्रा सारा आवश्यकताहरू उसले बुझेको छ। कसलाई कहाँ कति आवश्यकता छ उसले त त्यही दिन्छ। मागे पनि दिन्छ, नमागे पनि दिन्छ र जति चाहिन्छ त्योभन्दा बढी दिन्छ। एउटा पहाडको टुप्पोमा भएको बिरुवालाई, रुखलाई जति पानी चाहिन्छ, बर्खा लाग्यो त्योभन्दा कति बढी पानी आवश्यकताभन्दा बढी दिन्छ। ईश्वरको जगत पूर्णताले भरिएको छ, कहीँ केही अभाव छैन। तर पनि हामी यो भएन ऊ भएन गुनासो गरिरहेका छौँ। यो हाम्रो गुनासो र यो पुगेन भन्ने अभावग्रस्त मन नै दुःखको मूल कारण हो। आफ्नो यो अभावग्रस्त मनलाई बुझौँ। यो जहिले पनि छैन र पुगेन मात्रै भन्छ, माग्न मात्रै यसले जानेछ। हाम्रो मन नभएर मगन्ते भयो। मानिसहरू भेटे पनि मागेछ, भगवान भेटे पनि मागेछ। जहाँ गयो त्यही माग। भगवान साँच्चै भइदिने भए मानिसको अगाडि त कहिल्यै आउँदैन थियो होला, त्यही भएर आउँदैनन्। कसैले भगवान अगाडि देखेका छैन। देख्यो भने त बाबा मान्छेले हैरान कति दुःख दिन्थ्यो होला। बस्न खान दिँदैन थियो। यो ले उले मागे। हाम्रो माग्ने प्रवृत्ति नै दुःखको मूल कारण हो। जे पाएको छ त्यसमा ध्यान छैन, जे छैन त्यतापट्टि ध्यान छ। के दियो ईश्वरले हेरौँला। हामी मसँग केही पनि छैन, म कमजोर छु, म गरिब छु, मलाई चाहिँ यो भगवानले किन दुखी बनाइदिया होला, मलाई किन कंगाल बनायो होला, सारा मान्छेहरू धनी छन् मलाई गरिब बनायो, अरूसँग यो छ मसँग छैन, किन मलाई यस्तो बनायो। हामी गुनासो गर्छौँ। मानिससँग के छ हेरौँ। एउटा खुट्टा भएन भने नि, कुनै दिन एउटा खुट्टा चलेन हिँड्न सकिएन भने त्यो दिन खुट्टाको कति महत्त्व रहेछ थाहा हुन्छ। एउटा खुट्टा कसैको छैन, पहिलाको जस्तै तेरो अर्को जस्ताको तस्तै खुट्टा बनाइदिन्छु भनेर कसैले भन्यो भने भरको सम्पत्ति दिन हामी तयार हुन्छौँ। कसैको एउटा आँखा गुम्यो, ल एउटा आँखा तेरो गुम्यो छैन, तर तँलाई म त्यो आँखा जस्ताको तस्तै ठिक पारिदिन्छु, अर्को ल्याएर हालिदिन्छु भन्यो भने हामी पुरा पैसा तिर्न तयार हुन्छौँ। अमूल्य छ। एउटा हात छैन, त्यो हात दिन्छु भन्यो भने जति पैसा तिर्न पनि तयार हुन्छौँ। भाइभरको जीवनको कमाई सुम्पिन तयार हुन्छौँ। कति मूल्य रहेछ हातको, कति मूल्य रहेछ खुट्टाको। स्वस्थ हुन्जेलसम्म शरीरको केही मतलब छैन। जब अस्वस्थ भएर बिस्तारामा लडिन्छ नि, हिँड्न सकिन्न, उभिनु पर्यो भने पनि अरूको सहारा चाहिन्छ। त्यो बेलामा महत्त्व हुन्छ शरीरको स्वास्थ्यताको। स्वस्थ हुँदाखेरि को महत्त्व त्यतिखेर थाहा हुन्छ। अहिले छ मतलब छैन। अहिले मेरा हात छन्, मलाई हातको केही मतलबै छैन। यस्ता त सबैका हुन्छन्, के मतलब। आँखा छ, केही मतलब छैन आँखाको। कानले सुन्या छ, सुनुन्जेल केही मतलब छैन। जब कान बन्द हुन्छ नि, त्यतिखेर थाहा हुन्छ कानको महत्त्व। एउटा चिज भएन भने के हाल हुन्छ हाम्रो। कति मूल्यको सम्पत्ति बोकेर हिँडेका छौँ हामी। किन सम्पत्ति बोकेका छौँ भने एउटा भएन भने सर्वस्व गुमाउन पनि तयार हुन्छौँ। मैले सारा जीवनमा जति कमाएँ सबै कुरा म दिन तयार हुन्छु शरीरको एउटा अङ्गको लागि। त्यस्ता अङ्ग कति छन् हामीसँग, कति मूल्य छ। आफूसँग भएको कुरा देख्दैनौँ। यति महत्त्वपूर्ण चिज छ। हेर्नुहोस्, हामीसँग इच्छा गर्ने क्षमता छ। सानो कुरा हो। आज जे जति पनि प्राप्त गरिएको छ इच्छाकै पछाडि लागेर गरे हो। यो मनको पछाडि लागे हो। यो मन हुनु सानो कुरा होइन। यति महत्त्वपूर्ण मन मैले प्राप्त गरेको छु। भोलि इच्छा भएन, मन भएन भने मानिस मुडो जस्तो हुन्छ। कति मन हराएका मान्छेहरू छन्।
कति मानिसहरूको मन बिग्रिएको छ, के गर्ने भन्ने होस पनि हुँदैन उनीहरूलाई। त्यस्ता मान्छेलाई हेर्नुहोस् त, विक्षिप्त मान्छेलाई हेर्नुहोस् अनि आफ्नो मनलाई हेर्नुहोस्। मेरो मन नियन्त्रणमा छ, राम्रो छ, खुसी हुनु परेन? हामीसँग विचार गर्ने क्षमता छ, हामीसँग बुद्धिमत्ता छ। जे जति पनि जीवनमा प्रगति भएको छ, आजसम्म जे जस्तो भएको छ आफ्नो बुद्धिले भएको त हो नि। बुद्धि छ मसँग, गर्व गर्नुपर्छ कि पर्दैन? मसँग प्रेम गर्ने क्षमता छ। हरेक व्यक्तिलाई म माया गर्न सक्छु, प्रेम गर्न सक्छु, सम्मान गर्न सक्छु, आदर गर्न सक्छु। यो क्षमता मसँग छ र अलिअलि छ र ईश्वरले दिन्छ नि, थोरै दिँदैन कि अथाह दिन्छ। यति धेरै प्रेम गर्ने क्षमता छ, तर गर्दिन त के गर्नु? त्यही माछा, पानीमा डुबेको माछा जस्तै, पानीभित्र छ, मुख बन्द गरेर बस्या छ, पानी खाँदैन, अनि हे भगवान मलाई पानी देऊ भन्छ। के गर्ने? हामी पनि त्यस्तै, श्वास मुख बन्द गऱ्यौँ, नाक बन्द गऱ्यौँ, श्वास नलिने, अनि भगवान मलाई हावा देऊ, अक्सिजन देऊ भनेर हुन्छ, लिनु पर्यो नि। उसले दिएको छ कि छैन? म भित्र अथाह प्रेम गर्न सक्ने सामर्थ्य दिएको छ, अब गर्दिन त के गर्नु? कसैलाई माया गर्नु पर्यो भने कन्जुसी, कसैलाई प्रेम गर्नु पर्यो भनेदेखि त इज्जत गएको जस्तो हुन्छ। म तल पर्छु कि जस्तो हुन्छ, म सानो हुन्छु जस्तो लाग्छ। हामी आफूसँग भएको प्रेमको क्षमता प्रयोग गर्दैनौँ। हामीसँग यति बुद्धि छ नि, अलिअलि होइन, अथाह बुद्धि छ। के गर्न सकेन मानिसले? हेर्नुहोस् त, आज जे जति संसारमा प्रगति भएको छ त्यही बुद्धिले प्रगति गराएको होइन। मानिस चन्द्रमामा पुगे, मङ्गल ग्रहमा अस्तित्व देखाउन थालिसके, आकाशमा उड्न थाले। के गरेन मान्छेले? कसले गरेको? मान्छेले गरेको, मान्छेभित्रको बुद्धिले गरेको। त्यही बुद्धिको बिउ तपाईँसँग नै छ, मसँग पनि छ। उसले बुद्धि प्रयोग गर्यो, हामीले गरेनौँ, फरक त्यति मात्रै हो। बुद्धिको क्षमता उसँग बढी मसँग कम भन्ने हुँदैन। कुनै पनि व्यक्ति जन्मिँदै बुद्धिमान भएर जन्मिने होइन। मेहनतले खारेर, प्रयत्न गरेर, पढे लेखेर, धेरै कुराहरू बुझेर, त्यसमा ध्यान लगाएर, त्यसमा काम गरेर बुद्धि आउँछ। आफै बुद्धि आउँछ रे? सिप आफै आउँछ? जन्मदै सिप सिकेर कोही आउँछ? सिप त सिक्ने हो नि, सिकेपछि सिप आउँछ। र जे जति प्रगति गरेको छ मान्छेले, त्यही सिपले गरेको छ। र के सिक्ने क्षमता हामीसँग छैन। तपाईँ हामीले चाह्यौँ भने के चाहिँ सिक्न सक्दैन होला। फलानुले चाहिँ यो सिक्न सक्यो, मैले चाहिँ सक्दिनँ यो सिक्न भन्ने केही छ? मान्छेले सिकेका कुराहरू कुनै पनि मान्छेले सिक्न सक्छ, किनभने त्यो सिक्ने क्षमता सबैमा बराबर छ। उति नै बिउ हालिदिएको छ, सिक्ने क्षमता छ। अब सिक्दैन त के गर्नु? गर्दैन त के गरौँ? यति धेरै सिक्ने क्षमता छ। यो अथाह के सिक्न सक्छ मान्छेले, के जान्न सक्छ, कुनै सीमा नै छैन। असीमित क्षमता लिएर जन्मिएको छ मान्छे, असीमित बुद्धि लिएर जन्मिएको छ, असीमित प्रेम लिएर जन्मिएको छ। अरूलाई सहयोग गर्नेको कुनै सीमा नै हुँदो रहेछ। कहाँसम्म म मानिसलाई सहयोग गर्न सक्छु र मद्दत पुर्याउन सक्छु भन्ने सीमै छैन। असीमित सहयोगी क्षमता लिएर हामी जन्मेका छौँ, तर गर्दैनौँ सहयोग त के गर्ने? क्षमता हामीसँग छ, तर प्रयोग गर्दैनौँ। हाम्रो बुद्धि, हाम्रो भाव, हाम्रो विचार, शारीरिक शक्ति, मानसिक शक्ति, भावनात्मक शक्ति, आत्मिक शक्ति, यो शक्तिलाई प्रयोग गरेर यो जगतमा प्राप्त नहुने के होला?
सबैले यही शक्तिलाई प्राप्त गरेर भयभरको सम्पदाहरू जम्मा गरे। मैले पनि प्रयोग गरेँ भने जम्मा नहुने भन्ने सवालै उठ्दैन, किनभने अरूसँग जे छ मसँग पनि त्यही छ, फरक केही पनि छैन। उनीहरूले प्रयोग गरे, मैले गरिनँ, फरक त्यति हो। गरौँ न। आफू प्रयोग नगर्ने ईश्वरले यति धेरै वैभव अबन्डेन्स यति धेरै दिएको छ, हिसाबै छैन। कुनै क्षेत्रमा पनि सीमा छैन। ईश्वरले यति दियो, यति दिन बाँकी रहेन, मलाई थोरै दियो भन्ने नै छैन। जसलाई पनि दियो पुरा पुरा दियो, जति चाहिन्छ त्योभन्दा धेरै बढी दियो। उसले दिएको कुरा प्रयोग नगर्ने अनि भगवान मलाई ल्याऊ भन्ने माग्ने। साँच्चै भगवान अगाडि हुन्थ्यो भने थप्पड लगाउँथ्यो। दिएको कुरा प्रयोग गर्दैन अनि मागेर हिँडिराखेको छ। खानेकुरा अगाडि राखिदिएको छ, खाँदैन, अनि भगवान मलाई खानेकुरा ल्याऊ भनेर प्रार्थना गर्छ। थप्पड लाउनु परेन? भगवान प्रार्थनाको लागि अथवा मलाई देऊ भनेर माग्नको लागि होइन, भगवान धन्यवादको लागि हो। हे ईश्वर, मलाई कति देऊ तिमीले, यति सुन्दर बुद्धिको क्षमता देऊ, बुद्धि ख्याउने क्षमता मलाई देऊ, यति धेरै विचारको क्षमता देऊ। म कुन विषयमा विचार गर्न सक्दिनँ होला, मैले चिन्तन गर्न नसक्ने विषय के चाहिँ होला? कुनै पनि विषयमा म चिन्तन गर्न सक्छु। कुनै पनि विषयलाई गहिराइमा गएर जान्न सक्छु, त्यो मसँग क्षमता छ। हे भगवान, यो क्षमता मलाई देऊ, तिमीप्रति कृतज्ञ छु। ईश्वर धन्यवादको लागि हो, माग्नको लागि होइन। यति धेरै दिएको छ, के माग्नु बाबा? दिएको केही प्रयोग गर्नै सकेका छैन। उसले जति दियो त्यसको हामीले 1% पनि प्रयोग गरेनौँ, सक्दै सकेनौँ। 1% को त कुरै छोडिदिनुहोस्, त्यो 0 राखेर, 0 राखेर त्यसमा बिन्दु दिएर, 0 मा पोइन्ट राखेर अरू प्रतिशत 0.000% 1 गरे पनि त्यति पनि प्रयोग गरेका छैनौँ हामीले। विज्ञानले पनि त्यही भन्छ। मानिसको मस्तिष्क जति प्रयोग गर्न सक्छ मान्छेले आफ्नो मस्तिष्कलाई, त्यसको 0% पनि मान्छेले प्रयोग गरिराखेका छैन। 0 मा प्रतिशत राखेर पनि, पोइन्ट राखेर 1-2 जति प्रतिशत हुन्छ त्यो पनि प्रयोग गरेका छैन मान्छेले। मानिसले आफ्नो दिमागलाई पुरा प्रयोग गर्दै गरेन। विज्ञान पनि त्यही भन्छ। र प्रयोग आफ्नो मस्तिष्कको प्रयोग आफू नगर्ने, अनि भगवान यो बिग्रियो ऊ बिग्रियो मलाई देऊ भनेर हुन्छ, मागेर हुन्छ। कति मानिसहरू छन् भगवानसँग माग्नको लागि भोकै बस्छन्, व्रत बस्छन्। उनीहरू स्वस्थ रहनका लागि बसे होइन, आफ्नो स्वास्थ्यसँग खासै सरोकार छैन। भगवानसँग माग्नको लागि नियत खराब छ। व्रत बस्नु अत्यन्तै राम्रो हो। भगवान प्रति धन्यवाद भावले भरिएर व्रत बस्छ या जेसुकै बस्छ, बडो सुन्दर, अति राम्रो। कृतज्ञता भाव हुनुपर्छ। हे ईश्वर, यति धेरै मलाई देऊ, यति धेरै क्षमता देऊ कि यो क्षमता प्रयोग गरेर म के प्राप्त गर्न सक्दिनँ, जे पनि प्राप्त गर्न सक्छु। यति राम्रो मन बनाइदेऊ, यति सुन्दर बुद्धि बनाए, बुद्धिको क्षमता बनायौ। शरीरमा यस्ता राम्रा अङ्गहरू सबै देऊ। एउटा अङ्ग नदिए भने हुन्थ्यो नि। एउटै आँखा भए काम चल्थ्यो, 2टा आँखा किन दिया होला? एउटा कान भए हुन्थ्यो, 2टै कान किन दिया? यसलाई बन्द गर्दै हुँदैन? किन दिएको होला? एउटा भए चल्थ्यो नि, तर पनि 2-2वटा दिएका छौ। श्वास लिनलाई एउटा नाकको प्वाल भए पुग्थ्यो, 2टा प्वाल किन बनाइदियो? हेर्नुहोस् त कति प्यारो। भगवानलाई, ईश्वरलाई थाहा थियो कहिले काहीँ रुघा लागेला एउटा प्वाल टालिएला, अर्को छ नि, अर्कोबाट भए पनि श्वास फेरोस्। कति प्यारो होला। हर एक कुराको व्यवस्था गरिदिएको छ। कहाँनिर यसलाई अप्ठ्यारो पर्छ त्यो अप्ठ्यारोलाई पहिल्यै उसले सप्ठ्यारो बनाइदिएको छ। धन्यवाद नदिने ईश्वरलाई अनि माग्ने। व्रत पनि बस्छौँ हामी माग्नको लागि, पूजा पनि गर्छौँ माग्नको लागि।
डरको कारणले गर्छौँ, लोभको कारणले गर्छौँ। मैले पूजा गरिनँ भने म नर्क पर्छु, मैले यो व्रत बसिनँ भने म अर्को जन्ममा म कुकुर सुँगुर के हुन्छु, डर भए। अनि राम्रो गरेँ भने मैले सिधै स्वर्ग पाउँछु, लोभ। लोभ र डरको कारणले हामी पूजा गर्छौँ। धन्यवाद भाव छैन, कृतज्ञता भाव छैन। ईश्वरप्रति हे भगवान् मलाई देऊ भन्ने छँदै छैन। जहिले पनि अभावग्रस्त छ मन। भगवान् यो लेऊ, यो लेऊ, यो लेऊ, यो लेऊ, अरू लेऊ, अरू राम्रो देऊ, मलाई भगवान् स्वर्ग देऊ, वैकुण्ठ देऊ। ए बाबा, ईश्वरले अहिले स्वर्ग वैकुण्ठ दिएको छ। ईश्वरले दिएको सम्पदालाई प्रयोग गरौँ। आजै जीवन यतिखेरै वैकुण्ठ हुन्छ। कसरी हुन्छ? भगवानलाई कसैले सोध्यो, भगवान तपाईँ कहाँ बस्नुहुन्छ? तपाईँको बस्ने स्थान चाहिँ कहाँ हो? भगवानले भन्नुभयो म भक्तको हृदयमा बस्छु। यदि आफ्नो हृदय भक्तिले भरौँ, आजै यही जीवन यही यतिखेर वैकुण्ठ भयो। किनभने वैकुण्ठ त्यो हो जहाँ भगवान बस्छ। भगवान बस्ने देशलाई, नगरलाई वैकुण्ठ भनिन्छ। वैकुण्ठमा पनि भगवान भएन भने त्यसलाई वैकुण्ठ भनिन्छ र? वैकुण्ठमा भगवान हुनुहुन्छ, भगवानको नगर हो त्यो, त्यसकारण वैकुण्ठ न हो। अब वैकुण्ठ कहाँ रहेछ? भक्तको हृदयमा रहेछ। भक्तको हृदय भने कुन हो? जुन व्यक्ति प्रेमले भरियो, हर एकलाई माया गर्छ, सबैलाई सम्मान गर्छ, सबैलाई सहयोग गर्छ, सबैलाई आदर गर्छ, उसले प्रेम गर्नभन्दा केही जानेकै छैन। त्यति धेरै प्रेम उसमा, अथाह प्रेमको क्षमता छ। आफूभित्रको पुरा पुरा क्षमतालाई प्रयोग गर्न थाल्यो व्यक्तिले, वैकुण्ठ बन्यो जीवन। मर्नु पर्दैन वैकुण्ठ जान। अहिले प्रेमपूर्ण रहौँ, भक्तिपूर्ण रहौँ, आजै जीवन वैकुण्ठ हुन्छ। अहिले अहङ्कारपूर्ण रहौँ, लोभग्रस्त मन बनाऊ, अभावग्रस्त मन बनाऊ, अहिले नै जीवन नर्क हुन्छ। हाम्रो जीवनलाई नर्क बनाउने यी कामनाहरू, वासनाहरू, लोभ, मोह, ईर्ष्या, डाहा, के अर्काले गरेको देखि नसहने प्रवृत्ति, यस्ता प्रवृत्तिहरूले हाम्रो जीवनलाई नर्क बनाउँछ। प्रेम, सम्मान, सद्भावना, सहयोग, सेवा, यसले जीवनलाई स्वर्ग बनाउँछ। स्वर्ग र नर्क आफूले बनाउने हो र भगवानले स्वर्ग बनाउने क्षमता हामीलाई दिएर पठायो। कस्तो दयालु होला। आफ्नो जीवनलाई यतिखेरै वैकुण्ठ बनाउने क्षमता हामीसँग ईश्वरले दिएर पठायो, तर ईश्वरतिर फर्किँदैनौँ, धन्यवाद भन्दैनौँ। ईश्वर भेट्यो कि माग्न थालिहाल्छ, भगवान यो भएन देऊ, यो भएन उ देऊ। जे पनि गर्छौँ लोभग्रस्त भएर गर्छौँ। लोभबाट गरिएका, भयबाट गरिएका कुनै पनि कामले आनन्द दिँदैन। त्यसकारण अहिलेका मानिसहरू धेरै धार्मिक छन्, संसारभरि त्यस्तै छ। कुनै पनि धर्म त्यस्तै छ। सम्पूर्ण धर्महरू, पृथ्वीमा रहेका जति पनि धर्महरू छन्, सबै लोभले ग्रस्त छन्। सबैले भन्छन् तेरो, हाम्रो भगवानले उहाँ सिधै स्वर्ग पुर्याउँछ, त्यसको भगवानले होइन मेरोले चाहिँ पुर्याउँछ। अहङ्कारै अहङ्कार छ। ए बाबा, कहाँ जाने स्वर्ग? कहाँ पुर्याउँछ स्वर्ग? कहाँ छ स्वर्ग? स्वर्ग बनाऊ। भगवानहरूले के भने बुझ, उनीहरूले भनेको बुझ ल। सन्तहरूले, जो व्यक्तिले पृथ्वीमा आएर यो सत्यलाई बुझ्ने व्यक्तिले के भने? भगवान कृष्णले भन्नुभयो म भक्तको हृदयमा बस्छु। यानी कि जहाँ प्रेम छ त्यही हो कृष्ण, त्यही हो भगवान। किनभने भगवान र प्रेम एउटै हो। प्रेम, भगवानले भन्नुभयो म प्रेममा बस्छु। जिसस भन्नुहुन्छ लभ इज गड। ईश्वर भनेको मात्रै प्रेम हो। अनि कहाँ खोज्न जाने? अब अहिलेका इसाईहरू के भन्छन्? हाम्रो धर्ममा आइजो, उसले सिधै जन्नत कहाँ के हो भन्छन् थाहा छैन, स्वर्ग एकदमै सुखै सुख दिन्छ।
जीवनमा शान्ति शान्ति आउँछ। तेरा रोग कष्ट दरिद्रता सब हटेर जान्छन्। त सम्पन्न हुन्छ, स्वस्थ हुन्छस्। हाम्रो धर्ममा आइज मूर्खतापूर्ण कुरा गर्छ। कुनै भगवानले तेरा दुःख हटाउँछु भनेन हो, हटाउँछ। जो व्यक्ति प्रेमपूर्ण भयो उसका सारा दुःख हटाउँछ। प्रेम नै ईश्वर हो, प्रेम नै भगवान हो। र प्रेमपूर्ण हुन सक्यौँ भने जीवनमा एउटा पनि दुःख रहँदैन। हाम्रा सम्पूर्ण दुःख कष्टहरूको हरण कसैले गर्छ भने हामी भित्रको भक्तिले गर्छ, प्रेमले गर्छ। कुनै अर्को भगवान आएर गर्ने होइन। र भगवानहरूले भने सिधै त्यही हो भगवान। प्रेम नै भगवान हो है, अर्को भगवान नखोज। भक्ति नै भगवान हो, अर्को नखोज। अर्को भगवान हुँदैन। कुनै बाहिरको वस्तुलाई पनि भगवान बनायो भने यही प्रेमले बनायो। एउटा हिन्दी कविता मैले सुनेको थिएँ, बडो मिठो। प्रेम की बातें जमाने में निराली देखी, प्रेम से प्रेम की फलती हुई डाली देखी, प्रेम इंसान को इंसान बना देता है, प्रेम पत्थर को भी भगवान बना देता है। प्रेमले बनाउँछ सबै कुरा। प्रेमले एउटा ढुङ्गालाई पनि भगवान बनाइदियो हो। हृदयमा प्रेम छ भने ढुङ्गा मात्रै होइन, हर एक भगवान लाग्छ। एउटा अर्को हिन्दी गीत मैले सुनेको, तुझ पे रब दिखता है यारा मैं क्या करूं। तिमीमै भगवान देख्छु त म गरौँ के हो। जहाँ हृदयमा प्रेम हुन्छ हर एकमा भगवान देखिन्छ। हृदयमा प्रेम भयो भने, भक्ति भयो भने श्रीमतीमा भगवान देखिन्छ, श्रीमानमा देखिन्छ, छोराछोरीमा देखिन्छ, बाउआमामा देखिन्छ। तर हृदयमा प्रेम छैन भने यो जगतमा कहीँ पनि भगवान देखिँदैन। त्यसकारण प्रेम नै ईश्वर हो। र त्यो अथाह प्रेमको क्षमता, ईश्वरको क्षमता हामीमा दिएछ। प्रेमले आफूलाई भर्नु भनेको ईश्वरले आफूलाई भर्नु हो, त्यही हो ईश्वर। र त्यो क्षमता यस्तो असीमित छ। प्रेम यति गर्न सक्छु भन्ने नै हुँदैन, बुद्धि यति ख्याउन सक्छु भन्ने नै हुँदैन, सीमाहीन छ। अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।